संघीयता कार्यान्वयनसँगै स्रोत बाँडफाँट र अधिकारका विवाद देखिएका छन्। यस्ता विवादलाई लिएर नकारात्मक टिप्पणी पनि शीर्ष राजनैतिक तहबाट समेत भइरहेका छन्। तर संघीयता कार्यान्वयनको सुरुवाती चरणमै यसरी विवाद आउँदा समयमै समाधानको अवसर मिल्ने र भविष्यमा काम गर्न सहज हुने देखिन्छ। राष्ट्रिय गौरवको भेरी डाइभर्सन आयोजनाको उपभोग गर्ने सन्दर्भमा कर्णाली प्रदेश र 5 नम्बर प्रदेशबीच असमझदारी छ। त्यस्तै कालीगण्डकीको पानी सुरुङ मार्फत भुटोल लैजाने योजना बनिरहेकामा प्रदेश 5 र गण्डकी प्रदेशबीच द्वन्द्व सतहमा आएको छ। प्राकृतिक स्रोत साधनको उपभोग गर्ने सन्दर्भमा प्रदेशबीच आपसी विवादमा यी दुई त प्रतिनिधि सन्दर्भ मात्र हुन्। यी बाहेक सानोतिनो तिक्तताले पनि कतिपयलाई सङ्घीय प्रणाली झन्झटिलो देखिन्छ। अझ शीर्ष तहका जिम्मेवार नेताहरूले नै सङ्घीयताले बाटो बिराएको अभिव्यक्ति दिँदा धेरै बिग्रिसकेको त होइन भन्ने भान पनि हुन्छ। हामीले रोपेको एउटा चिज थियो, उम्रिन अर्कै खोजिराखेको छ। रोपेको चिज जस्तो उम्रिनु पर्थ्यो त्यस्तो उम्रिराखेको छैन। विज्ञहरू भने संघीयता कार्यान्वयनमा अहिले नै शङ्का गर्न नहुने बताउँछन्। उनीहरूका अनुसार कार्यान्वयनको सुरुवातमै यसरी समस्या सतहमा आउँदा समाधान पनि समयमै पहिलाउन सकिन्छ। सुरुमै विवाद आउँदा त्यसलाई मिलाउन नीति नियम बनाइने हुँदा भविष्यमा यस्ता अडचन नआउन सक्छन्। संघीयतामा विवाद आउनु स्वाभाविक हो। विवाद आउँदैमा संघीयता असफल हुने अथवा संहिता कार्यान्वयन नहुने त्यस्तो होइन, किनभने अधिकार 3 ठाउँमा बाँडिएको, 4 ठाउँमा बाँडिएको, धेरै ठाउँमा बाँडिएको हुनाले संहितामा विवाद आउनु स्वाभाविक हो। जति बढी विवाद आयो त्यति चाहिँ एउटा भाइब्रेसन हुन्छ कि, त्यो भाइब्रेट भइसकेपछि के हुन्छ, त्यसले चाहिँ संहितालाई कार्यान्वयन गर्न सहयोग पनि गर्छ। तर विवाद समाधान गर्नलाई एउटा उचित तरिका, उचित उपाय अप्नाउनु पर्छ, त्यसो भने संघीयताले एउटा राम्रो परिणाम ल्याउँछ। संघीयता आफैमा विवाद सहितको प्रणाली भएकाले विवाद आउने बित्तिकै चिन्तित भइहाल्नु नपर्ने विज्ञहरूको भनाइ छ। तर समयमै विवादको सुस्त समाधान खोज्न नसके चाहिँ त्यो प्रतिउत्पादक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ ज्ञान न्यौपाने, काठमाडौँ।